सबैजनालाई आजकै स्टुडियोमा स्वागत गर्न चाहन्छु। हामी आज वेदगुरुको एपमा असाइनमेन्ट कसरी पठाउने र असाइनमेन्टमा धेरै फोटोहरू हुँदा कसरी त्यसलाई चाहिँ पठाउन सकिन्छ भन्ने कुरा चाहिँ जान्न गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम जब हामीले असाइनमेन्टमा भएको होमवर्क आफ्नो कापीमा गरेर भ्याउँछौँ, त्यसपछि त्यसको स्पष्ट हुने गरी राम्रो फोटोहरू चाहिँ खिच्छौँ, जुन फोटोहरू हाम्रो ग्यालेरीमा गएर बसेको हुन्छ, ग्यालेरीको क्यामेरामा गएर बसेको हुन्छ। र त्यसपछि हामी हाम्रो स्कुलको एपमा जान्छौँ र स्कुलको एपमा गइसकेपछि हाम्रो कुन सब्जेक्ट हामी पहिले लगइन त भइसकेका हुन्छौँ सबैजना, र हामी चाहिँ अब असाइनमेन्टमा गयौँ। असाइनमेन्टमा चाहिँ अब मैले अप्सनल म्याथमेटिक्सको होमवर्क सब्मिट गर्नु छ, यो मलाई आएको होमवर्क हो, र मैले होमवर्क सब्मिट गर्नुको लागि यो एड फाइल्स बिलो टु सब्मिट युर असाइनमेन्ट भन्ने यो प्लस साइनमा मैले क्लिक गरेँ। त्यसपछि हामीलाई तिनवटा अप्सन आउँछ, डाइरेक्ट क्यामराबाट खिचेर पठाउँदा फोटो त्यति राम्रो स्पष्ट नआउन पनि सक्छ, हुन त हुन्छ तर स्पष्ट नहुन सक्छ, त्यसको कारणले गर्दा तपाईँको शिक्षकलाई त्यो होमवर्क परीक्षण गर्नुको लागि चेक गर्नुको लागि अलिक अप्ठ्यारो पनि पर्न सक्छ। त्यस कारण स्पष्ट फोटो क्यामरामै ग्यालेरीमा क्यामराबाट ग्यालेरीमा खिचेर राखिसकेपछि हामीले यहाँ इमेजमा सेलेक्ट गर्न सक्छौँ। इमेजमा सेलेक्ट गरिसकेपछि हामी क्यामरामा जान सक्छौँ। क्यामरामा गएपछि एक पटकमा हामीले पाँचवटा मात्रै फोटो सेलेक्ट गर्न सक्छौँ। यदि दुईवटा तिनवटा छ भने त त्यो तिनवटा सेलेक्ट गरेर यो माथिपट्टि टिक देख्नु, थ्रीभन्दा माथिपट्टि त्यो टिक लगाइ हुन्छ। तर म्याथमेटिक्समा चाहिँ धेरै होमवर्कहरू हुने हुँदा र मैले पहिलो लटमा मैले पाँचवटा फोटोलाई चाहिँ सेलेक्ट गरेँ, अब फेरि पनि यसैमा प्लस गरेँ र दोस्रो पटक पनि मैले त्यसरी नै अब फोटोहरू सेलेक्ट गर्छु। क्यामरामा गएँ, मैले पहिला 1, 2, 3, 4, 5 सेलेक्ट गरेँ, अब फेरि 5 सेलेक्ट गर्छु, 3, 4, 5, अब यो अटोमेटिकली यहाँ आयो, यहाँ टोटल 10 भयो। अब तपाईँले फेरि पनि गर्न खोज्नु भने यसमा चाहिँ हुँदैन, ल हेर्नुहोस् म देखाउँछु, यु हेभ रिच द सेलेक्ट लिमिट भनेको छ, यसलाई क्लोज गर्नुहोस्। तपाईँले यहाँ 10 फोटो सेलेक्ट गरिसक्नु भयो, यदि तपाईँको 8, 9 थियो भने एक लटमै हुने भयो। त्यसपछि तपाईँले के लेख्नु छ भने डिस्क्रिप्सनमा लेख्नुहोस् र यसलाई चाहिँ सब्मिट गर्नुहोस्। सब्मिटमा क्लिक गर्नुहोस्, सब्मिटमा क्लिक गरिसकेपछि हाम्रो यसरी र यसरी हामीले वेदगुरुमा होमवर्क पठाउन सक्छौँ हाम्रो स्कुलको एपबाट। अब त्यो होमवर्क चेक हुने क्रममा कसरी जान्छ त तपाईँले त दुईचोटि गरेर पठाउनु भयो, तिनचोटि गरेर पठाउनुहुन्छ, र तपाईँको टिचरमा त्यो होमवर्क जाँदाखेरि कसरी जान्छ त्यो पनि एकचोटि हेरौँ। र तपाईँले अघि पठाउनु भएको मैले लास्टमा छ, त्यसलाई मैले चेकमा गएँ, चेकमा गइसकेपछि यसरी तपाईँले पठाउनु भएको होमवर्क यहाँ लोड हुँदैछ, सबै फोटोहरू लोड हुँदैछ, फोटोहरू लोड भइसकेका छन्। जस्तो मैले यसमा क्लिक गरेँ भने अघि हामीले चाहिँ 30 फोटो 3 गरेर पठाएका रहेछौँ र यहाँ चाहिँ अब 30 फोटो चाहिँ यसरी यहाँ आएको छ। र यसरी सबै फोटोहरू तपाईँले दुईचोटि तिनचोटि गरेर पठाए पनि तपाईँको टिचरकोमा जाँदा एकैपटक जान्छ, त्यसलाई चाहिँ पार्ट गरेर गयो भनेर कन्फ्युज हुनु पर्दैन। र तपाईँको टिचरले सपोज यहाँ तपाईँको होमवर्क चाहिँ गरिसकेपछि यहाँ रिमार्क्स दिनुहुन्छ, सपोज गुड वर्क भनेर पाउनु भयो तपाईँले, र पोइन्ट पनि लग 5 म्याक्सिमम् तपाईँले 5 पाउनु भएर तपाईँको टिचरले सब्मिट गरिदिनु भएपछि तपाईँलाई चाहिँ तुरुन्तै नोटिफिकेसन आउँछ, नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन चाहिँ तपाईँले मोबाइलमा पाउनुहुन्छ र तपाईँले आफ्नो असाइनमेन्टमा गऱ्यो, तपाईँको एप तपाईँको एकाउन्ट हो, तपाईँको अप्सनल म्याथमेटिक्सको होमवर्क चाहिँ एप्रुभ भयो र यसमा क्लिक गर्नुभयो भने स्ट्याटस एप्रुभ र रिमार्क्स गुड वर्क भनेर पाउनु भयो, मार्क्स चाहिँ कति पाउनु भयो त्यो चाहिँ थाहा हुँदैन, त्यो चाहिँ तपाईँको टिचरलाई मात्रै थाहा हुन्छ। र यसरी तपाईँले पठाउनु भएको होमवर्क टिचरकोमा जान्छ र धेरैभन्दा धेरै फोटो भयो भने पनि तपाईँले एक लटमै पठाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।